माथि हामीले कहिले पनि बढाउन सकेनौँ डेली टेस्टिङ, जबकि मैले टाइम एन्ड अगेन ट्विटरमा अथवा उसमा भनिरहेको छु, वी निड एटलिस्ट 40 to 50,000 टेस्ट डेली। 40-50,000 टेस्टिङ चाहिन्छ भनेको बेलामा 20-22,000 भन्दा माथि कहिले पनि बढाउनु भएन टेस्टिङ उहाँहरूले। झन् अब त नम्बर घटेपछि त डेफिनेटली त्यो टेस्टिङ चाहिँ घट्छ नै होइन। दिस इज नट अ गुड साइन, डेफिनेटली दिस इज नट अ गुड साइन। हामी भ्याक्सिनलाई अझै 1-1.5 वर्ष पछाडि देखिरहेको छौँ कम्प्लिट भ्याक्सिनेसनको लागि, र अहिलेको स्थितिमा अहिले भइरहेको इन्फेक्सनलाई के भइरहेको छ भनेर हामी कम्प्लिटली बुझ्न पनि कोसिस गरिरहेको छैनौँ। द्याट्स नट अ गुड साइन। अनदर कुरा, एउटा इक्जाम्पल आज मैले ट्विटमा पनि अघि त्यो तपाईँलाई पनि गरेको थिएँ, ट्याग गरेको थिएँ, के देखिरहेछ भने हामीले त्यो नम्बरलाई एब्सोल्युट नम्बरलाई 14 दिनको बिचमा मेको 13 र मेको 27 को जुन 14 डेजको टाइम लाइनमा नयाँ नम्बर अफ इन्फेक्सन 1,11,000 समथिङ केसेस नेपालमा देखियो होइन। त्यो इन्फेक्सनलाई हामीले नम्बर अफमा डिभाइड गरेर हेर्दा एब्सोल्युट नम्बरमा हेऱ्यो भने 21 देखि 50 वर्षको उमेरको बिचको मान्छेहरूमा यो इन्फेक्सन बढी फैलेको देखियो, जस्ट कलेक्टिङ द एब्सोल्युट नम्बर। बट लेट्स लुक इन्टु द अनदर सिनारियो। हामी अर्को रूपमा के हेरौँ भने कुन वर्गमा कुन ग्रुपमा यो धेरै बढिरहेको छ, कसरी बढिरहेको छ भनेर हामीले हेर्दाखेरि त्यो माथिको ग्राफमा देख्न सक्नुहुन्छ। 50 वर्षभन्दा माथिको उमेरको मान्छेहरूमा रिलेटिभली भन्छ नि, तुलनात्मक रूपमा त्यो एज ग्रुपमा बढी केस बढेको देखिएको छ। र 50 इयर्सभन्दा माथिको एजमा तुलनात्मक रूपमा केस बढ्नु भनेको हेल्थ सिस्टमलाई यसले बर्डन हुन्छ भनेर अलार्म देखाएको। यो जस्ट फ्रेस 14 दिनको मात्रै डेटा हो हेर्नुहोस्। 14 डेज अगाडि विदिन 14 डेजको डेटा हुने के हो भने इट विल सो यु अनदर लाइक मन्थ अगाडि के हुन्छ अब भन्ने कुरा देखाउँछ। 50 वर्ष माथिको उमेरमा रिलेटिभली जब केस फास्ट उसमा स्प्रेड भइरहेको छ भने भोलि हाम्रो हेल्थ सिस्टमको बर्डन अझै पनि सकेको छैन है। फेरि पनि हाम्रो हेल्थ सिस्टममा काम गर्ने साथीहरूले त्यो लेभलको चाहिँ ऊ देख्नु हुनसक्छ भन्ने कुरा पनि यसले देखाउँछ। तेस्रो कुरा एउटा फोकस केमा गर्न चाहन्छु भने कर्णाली जुन प्रदेश छ, कर्णाली प्रदेशको हामीले नम्बरलाई जस्ट एब्सोल्युट नम्बरको मैले हेर्दाखेरि 50 देखि माथिको एज ग्रुपमा वान अफ द हाइएस्ट इन्क्रिज हो होल नेपालमा हेर्दा। 71.951 को मेल र ओभरअल हेर्ने भने तपाईँको 63% त्यो रिलेटिभ चेन्जेस भएको छ, बढेको छ कर्णाली प्रदेशमा। तर त्यही कर्णाली प्रदेशलाई चाहिँ भोलि हामीले पपुलेसन एडजस्टमेन्ट गरेर मेरो अर्को ग्राफमा मैले राखेको छु, एडजस्टमेन्ट गरेर हेर्दा के देखियो भने कर्णाली प्रदेश त राम्रो गरिरहेको देखिरहेको छ। तपाईँको ग्रिन लाइन पनि छ, केही जिल्लाहरू अरेन्जमा छ। रिस्क अफ ट्रान्समिसन खासै बढेको पनि देखाएको छैन। इट्स अ भेरी आइरोनिक, रिस्क अफ ट्रान्समिसन बढेको नदेखिने तर केसेस चाहिँ एब्सोल्युट बढिरहेको छ भने कुन ग्रुपमा बढेको छ हेर्नुहोस्। 50 भन्दा माथिको 50 वर्षभन्दा माथिको ग्रुपमा केस बढेको देखिन्छ नम्बरले, तर ओभरअल पिक्चर हेर्दाखेरि रिस्क अफ ट्रान्समिसन कम देखिन्छ। यसको मतलब के हुनसक्छ भने सबभन्दा बिगेस्ट इक्जाम्पल, त्यो जुन 50 प्लसको एज ग्रुपको मान्छेहरू छ नि, त्यो ग्रुपलाई हामीले टेस्टिङ गरेकै छैन। त्यो ग्रुपको मान्छेहरू अगाडि पनि आउनुहुन्न, उहाँहरू घरमै बस्नुहुन्छ प्राय होइन। त्यो एज ग्रुपसम्म हामी पुग्न सकेका छैनौँ। सो मेरो बिगेस्ट क्वेसन अथवा कन्सर्न अथवा एडभाइस म कृष्ण सरलाई के भन्न चाहन्छु भने हाउ वी आर ट्राइङ टु क्याप्चर द्याट एज ग्रुप। कसरी अहिलेको सिचुएसनलाई हामी ह्यान्डल गर्न खोजिरहेको छौँ विदिन अ विक अर 2 होइन। अहिलेको फोकसलाई पनि एकचोटि सुनौँ। भ्याक्सिनको कुरा त हामीले सुन्यौँ, साउन्ड्स भेरी पोजिटिभ, लेट्स होप एभ्रिथिङ गोज वेल। तर अब के गर्ने त, यो हप्ता 2 हप्ता 3 हप्ताको प्लानिङ के छ त हामीसँग, यो कुरा पनि इम्पोर्टेन्ट हुन्छ। थ्याङ्क यू। हुन्छ, हस्, थ्याङ्क यू। डाक्टर सुदीप पनि यसमा बोल्न चाहनुहुन्छ भने प्लिज। हजुरले पाइरहनु भयो हो डाक्टर सुदीप? हजुर नमस्कार, सुनिरहेको छु म। हजुर प्लिज। म क्लियर आइरहेको छ मेरो? आइरहेछ हजुर। हजुर नमस्कार सबैजनालाई। मलाई बोल्न मौका दिनुभएकोमा धन्यवाद है। म त बिचमा अहिले जोइन गरेँ, के कुरा भयो त्यो चाहिँ मलाई एक्ज्याक्ट हैन, यो त हाम्रो अभाग्य हो नि हजुर। बिहानदेखि हजुरलाई कनेक्ट गर्न खोजेको, बिजी हुनुहुन्थ्यो होला, यस्तो टाइम छ है डाक्टर। कहिलेकाहीँ इट ह्यापन्स हैन। नो वरिज प्लिज। म त अब आज चाहिँ अलिकति पोजिटिभली नै सोचिरहेको छु कुरा होइन। अब यो कोभिडको रेस्पोन्सको बारेमा त नि डेफिनेटली हाम्रो देयर आर सो मेनी थिङ्स वी कुड हेभ डन राइट होइन। त्यो अब भएको छैन, तर खोपको बारेमा भ्याक्सिनको बारेमा चाहिँ मेरो आफ्नो पर्सनल ओपिनियन, दो आई एम नट एपिडेमियोलोजिस्ट, नट अब इन्फेक्सियस डिजिज एक्सपर्ट होइन। आई एम जस्ट अब एउटा हेल्थ केयर वर्कर होइन, हु इज क्लोजली अब्जर्भिङ एन्ड इज इन्ट्रेस्टेड इन द अब हुन्छ नि एउटा लाइभलीहुडमा आफ्नो पनि फरक पर्ने भएर मात्रै मैले मेरो ओपिनियन राखिरहेको छु। इट्स नट एज एन एपिडेमियोलोजिस्ट अर पब्लिक हेल्थ एक्सपर्ट अर एन इन्फेक्सियस डिजिज है। यसमा चाहिँ सबभन्दा मलाई के लाग्छ भने नि हाम्रोमा यत्रो थुप्रो मिसह्यान्डलहरू, मिसम्यानेजमेन्ट भएको छ है यो चोटिको पेन्डेमिकमा। तर एउटा मात्रै कुनै कुरा राम्रो भएको थियो भने चाहिँ मलाई लाग्छ इट वाज अ भ्याक्सिन। त्यो चाहिँ हामीले भन्नुपर्छ है। गभर्मेन्टले गरेको काममा सबैभन्दा राम्रो कुरा चाहिँ इट वाज अ भ्याक्सिन। किनभने म फ्रेङ्कली मलाई के लाग्छ भने नि जब भ्याक्सिन
आइरहेको थियो नि जुन जनवरी फेब्रुअरी, त्यतिखेर त मैले त सोचेको पनि थिइनँ कि हामीले त्यति छिटो भ्याक्सिन पाउँछौँ भनेर। नम्बर 1 कुरा। अर्को कुरा चाहिँ कस्तो भने नि, त्यो भ्याक्सिन आउँछ अब लाउने कि नलाउने भनेर देयर आर सो मेनी क्योर्स के मान्छेहरू त्यतिखेरको पेपर, त्यतिखेरको न्युज पेपरमा, मिडियामा मान्छेहरूको हेर्सेमा पनि अब यो भ्याक्सिन हामीलाई एक्सपेरिमेन्ट गर्न पठाए कि यसको के प्रब्लम होला, हामीले लाउने कि नलाउने भनेर उयो। सो यति धेरै थियो क्वेरिजहरू। इभन देन अब गभर्मेन्टले इट टुक अ राइट डिसिजन, किनभने नि अब हामीले गाली गर्दा त अब क्यान धेरै कुरामा भन्न सकिन्छ, तर भ्याक्सिनको कुरामा चाहिँ गभर्मेन्टले इट टुक अ डिसिजन र हामीले लाउन पायो। स्पेसल्ली हेल्थ वर्करहरूलाई नै फर्स्टमा लगाउनुमा अब देयर मे बी सो मेनी इन्ट्रेस्ट होइन, तर हामीहरूले लगायौँ। अब फोटोमा पब्लिसिटी गरियो, के गरियो, त्यसपछि यसको एक्सेप्टेन्स लेभल पनि बढ्यो जस्तो लाग्छ होइन। तर सबभन्दा बेस्ट मोमेन्ट चाहिँ त्यही नै थियो होला हाम्रो यो पुरा कोभिडको 1 वर्षको उसमा भन्नुहुन्छ भने नि। वी स्टार्टेड वेल होइन, तर त्यसपछि किन त्यस्तो भयो, अब बिचको प्रब्लमहरू होइन, यताउता ब्युरोक्रेटिक प्रब्लम, अब त्यसमा अब जुन पेपरमा मिडियामा आएको कुराहरू पनि डेफिनेटली इस्यु नभइकन त्यतिकै मिडियामा आएको छैन त्यो कुरा होइन। त्यो त्यो चाहिँ अलिकति अब अलिकति नरमाइलो लाग्ने कुरा चाहिँ त्यो नै हो हामीलाई एज अ कमन, जो चाहिँ हामी बाहिर बसेर काम गर्ने हेल्थ वर्करहरूलाई चाहिँ है। आई विस योभन्दा अझ बढी एक्सटेन्सिभ हुन सकेको भए भ्याक्सिनको कभरेज हाम्रो जुन जसरी गयो नि पेन्डेमिक, जसरी बढ्यो केसेसहरू, त्यसरी कम हुन्थ्यो कि जस्तो चाहिँ मलाई फिल हुन्छ। इभन देन अहिलेको 1 वर्षको सबभन्दा बेस्ट कुरा भनेको त इट वाज जतिलाई लगाउन सक्यो, इट वाज अ भ्याक्सिनेसन वाज द बेस्ट थिङ टु ह्यापन हाम्रो कन्ट्रीमा। 1 वर्षमा केही भएको छ राम्रो कुरा भने चाहिँ त्यो हो। र अब किन हामीले प्रेडिक्ट गर्न सकेनौँ भनेर म गभर्मेन्टलाई पनि यसमा चाहिँ दोष दिनेवाला पनि छैन, किनभने गर्नुपर्ने कुरा थुप्रो थियो, त्यो त भएन कमन कुराहरू भने। यो भ्याक्सिन वाज अ कम्प्लिटली अब त्यतिखेर अलिकति ग्रे एन्ड व्हाइट थियो नि, जो ग्रे जोनमा थियो सबै कुरा होइन। उहाँहरूले अब कसले गर्नुभयो यो डिसिजन होइन, अलिकति हामीले छिटो गर्न सकेको भए त डेफिनेटली फाइदा हुन्थ्यो हामीलाई। तर अब अहिले हेर्नु न, अहिले अरू कन्ट्रीहरूले पनि ल्याउन सकिरहेको छैन। इभन जापानमा पनि त भ्याक्सिनेसन त इज भेरी लो होइन। उहाँको आवाज गयो जस्तै छ। मलाई सुनिरहनु भएको छ? उहाँको आवाज गयो। डाक्टर दिप्तेश पनि देख्छु, तपाईँ पनि माथि आउनु म रिक्वेस्ट गरेको छु। तपाईँ ड्युटीमा होइन भने प्लिज। हजुरलाई वेलकम छ माथि। र कोही कसैलाई केही प्रश्न छ भने यसमा राख्न पनि सक्नुहुन्छ। कृष्ण सरले सुनिरहनु भएको छ? कृष्ण सर सिद्धिजी हामी कन्टिन्यू गरौँ है। डाक्टर सुदीपको पनि साउन्ड गयो। सिद्धिजी प्लिज माइक अन गरौँ। सुनिरहनु भएको छ है? म कृष्ण सर, हजुरहरूको क्वेरी अलिकति कृष्ण सरलाई पनि थियो होइन? हजुर हजुर। मैले कृष्ण सर नआउँदासम्मलाई अब फेरि उहाँले मलाई लेख्नुभयो, एकछिन मैले पाएँ जस्तो पनि लाग्छ। मलाई सुनिरहनु भएको छ है? कृष्ण सरलाई म एकचोटि स्पिकरमा लगेर फेरि ल्याउँछु, अनि म डाक्टर सुदीपलाई पनि स्पिकरमा फेरि ल्याउँछु है। कृष्ण सर, तपाईँलाई मैले रिक्वेस्ट पठाएको छु, प्लिज एक्सेप्ट गरेर माथि आउनुहोस् न है। कृष्ण सर नमस्कार, सुनिरहनु भएको छ? हजुर म सुनिरहेको छु। हजुर म बिचमा अलिकति प्लिज अब डिस्कनेक्ट अब भएँ जस्तो छ। अब हजुर जति सुन्नुभयो त्यसको जवाफ दिने पालो चाहिँ फेरि आयो सर हजुरलाई नै। मैले चाहिँ हाम्रो विशालजीको सुने, त्योभन्दा अगाडि लजिस्टिकको कुरा थियो, दुईटा कुरा सुने। हजुर लजिस्टिक हो, त्यो दुईटा लजिस्टिकको कुरामा हामीले हजुरले हाम्रो स्वीकृत चाहिँ हाम्रो अब जे छ सिस्टम त्यसलाई नै कुरा गरौँ। हामीसँग अहिले भएको हजुरको लजिस्टिक म्यानेजमेन्ट डिभिजन भन्ने छ स्वास्थ्य सेवा विभागमा। केही कुराहरू चाहिँ अनलाइन पनि हेर्न मिल्छ, एलएमडी आइएमएस भनेर पाउँछ, केही इन्फर्मेसन हुन्छ। र हाम्रोमा रियल टाइम इन्भेन्ट्री म्यानेजमेन्ट पनि छ, एलएमबिआइएस भन्छौँ हामी। कति आयो, कति कहाँ पुग्यो, कसरी भयो भन्ने चाहिँ छ। तर अगेन यो हस्पिटलको हुँदा लास्ट टाइम भनेको थिएँ मुहानमै समस्या छ भनेको। मेरो प्रदेश जस्तो उदाहरणलाई म सुदूरपश्चिम प्रोभिन्स चाहिँ वान अफ द वेल म्यानेज भन्छु, डाक्टर अवस्थी भन्ने हुनुहुन्छ हाम्रो। त्यहाँको इन्भेन्ट्री र प्रदेश नम्बर 1 को इन्भेन्ट्री कम्पेयर गऱ्यौँ भने त्यहाँबाट जति सामान पिपी निस्किन्छ भनेको त्यो चाहिँ
डिडक्ट हुनु पर्यो नि स्टकमा, त्यो त्यहाँको साथीले गर्नु हजुर भएन भने केन्द्रबाट हेर्दा यति नै छ भन्ने देखिन्छ। एक्जाम्पल मात्रै दिएको। सो इट्स नट एक्ज्याक्टली फङ्सनिङ बिकज अफ द वाट एभर स्टाफ वी हेभ, वाट एभर स्ट्रक्चर वी हेभ। त्यो चाहिँ च्यालेन्ज चाहिँ छ, तर हामीसँग इनबिल्ड प्रोसेस चाहिँ छ। त्यसमा सरले अघि मेरो विचारमा यो प्रश्न चाहिँ लजिस्टिकको सोध्ने सरले चाहिँ बाहिरको जस्तै भन्नुभयो होला। यहाँ चाहिँ हजुरको जति सामानहरू हामी रिसिभ गर्छौँ त्यसलाई चाहिँ इलेक्ट्रोनिकल्ली त्यो ELMBIS-मा राख्ने प्रयास र त्यसको चाहिँ खर्चको प्रयास चाहिँ LMBIS-मा राख्ने प्रयास चाहिँ यो लजिस्टिक म्यानेजमेन्ट डिभिजनले गर्छ। र हाम्रो आफ्नो फोरकास्टिङ पनि छ, नभएको होइन। फोरकास्टिङ केस लोड अनुसारको, प्रोजेक्सन अनुसारको, र एज अफ नाउ हामी प्रोजेक्सनमा विदिन द लिमिट नै छौँ, किनभने हामीले वर्स्ट केस सिनारियोमा करिब 7 लाख असारसम्म हुनसक्छ भन्ने हाम्रो प्रोजेक्सन थियो। त्यसैलाई हेरेर ऱ्यापिड एक्सन प्लान बनाएर काम गरेका पनि हौँ। त्यसको छ, नभएको चाहिँ होइन। तर अगेन म्यानेजमेन्टको इस्युहरू छन्। देयर आर लट अफ एरियाज अफ इम्प्रुभमेन्ट, मैले त्यसरी भने। अनि विशाल सरले, हाम्रो विशाल भण्डारीले भनेकोमा आइएम विथ यु। हामी टेस्टिङ एडेक्वेटली गर्न सकेका छैनौँ। हाम्रो प्रिडोमिनेन्टली PCR मात्रै छ। अब इन्डियाकै भन्ने भने पनि द म्यासिभ टेस्ट चाहिँ बिकज अफ चाहिँ एन्टिजेन हो। एन्टिजेन अहिले हामीले बिचमा हाम्रो अलिकति त्यो निषेधाज्ञा भयो, फ्लाइट बन्द हुँदा हामीलाई अलिकति एन्टिजेनको क्राइसिस भयो 10 दिन जति। हामीले युनिसेफलाई गुहारेर हाम्रो पैसाले युनिसेफले किनेर ल्यायो, त्यो डोनेसन होइन, त्यो क्लियर पनि हौ। वी पेड फर द्याट, गभर्मेन्टकै पैसा तिरेको हो। युनिसेफ डिड नट डोनेट, दे सपोर्टेड आवर लाइक हुन्छ नि सप्लाई चेन। त्यसको लागि नि उहाँहरूले घुमाएर केही दिन लगाउनु भयो, फ्लाइट चलेन, कतारबाट आयो फाइनली। तर अहिले हामीसँग यथेष्ट एन्टिजेन छ। वी हेभ अराउन्ड 17 लाख एन्टिजेन छ। 11.5 लाख अलरेडी डिस्ट्रिब्युटेड अल ओभर द कन्ट्री। हाम्रो एक्सपेक्टेसन, हामी सबै पालिकालाई यहाँहरूलाई भन्दा, म आज पनि लुम्बिनी प्रदेशका साथीसँग थिएँ, हिजो गण्डकी प्रदेशका साथीहरू, प्रत्येक पालिकाका साथीहरूसँग जुममा बसिरहेको छु। कम्युनिटी टेस्टिङ, विशेष गरी हटस्पटहरू आइडेन्टिफाई गर्ने, ऱ्यान्डम टेस्टिङ गर्ने, र विशालजीले भने जस्तै एज ग्रुपमा जाने। तर त्यो भन्दै पनि एकदमै दुःख लाग्दो के स्थिति छ भने आज पनि 19,000 चाहिँ PCR टेस्ट भएको छ। जम्मा 700 एन्टिजेनको रिपोर्टिङ भएको छ। हाम्रो रिपोर्टिङ धेरै जसो IMU भन्ने एप्लिकेसन मार्फत हुन्छ। त्यो चाहिँ अझै धेरै ठाउँबाट भएको छैन। र त्यो भएन भनेर मोटिभेसनल, विशेष गरी कन्ट्याक्ट ट्रेसिङमा साथीहरूलाई चाहिँ ल ठिक छ, स्यालेरी पनि कम छ, अरू स्टाफ, अरू गभर्मेन्टको सँगैको स्टाफ घरमै बसेर पनि तलब खाएको छन्, निषेधाज्ञा भएर बन्द छन् कार्यालयहरू। हाम्रो स्वास्थ्य कर्मीहरूले एक्स्ट्रा काम गर्नु पर्यो, त्यसमा भत्ताको इस्यु पनि भयो, गत वर्ष पाएन भन्ने मोटिभेसनको हिसाबले भनेर इफ दे डु 6 जनाको कन्ट्याक्ट ट्रेसिङ, त्यो दिनमा 6 जना इन्फेक्टेड पर्सनको कन्ट्याक्ट ट्रेसिङ भयो भने फुल डेको पेमेन्ट दिने हिसाबले चाहिँ हामीले एप्रुभ गरेर त्यो इन्फर्म पनि गरेका छौँ, थिङ्किङ द्याट त्यो भयो भने रिपोर्ट आउला। त्यो रिपोर्ट चाहिँ फेक नहोस् भन्नका लागि चाहिँ IMU-मा B1 फर्म इन्फेक्टेड पर्सनसँग लिङ्क हुन्छ, त्यो भयो भने सङ्क्रमितसँग, त्यसरी गर्न खोजेका छौँ। तर आइ एम लाइक स्याड टु से द्याट एन्टिजेनको टेस्टिङ एकदमै लो छ। विशालजीसँग मेरो पर्सनल्ली पनि कुरा हुन्छ, हाम्रो पनि चाहना त्यही हो, एन्टिजेन टेस्ट बढाउँ भन्ने। र अहिले 11 लाख देशभरि बाँड्दा पनि हाम्रो एन्टिजेन रिपोर्टिङ, हाम्रो डेली रिपोर्टमा हेरेर देख्नुहुन्छ आज 753 यस्तै मात्रै छ। द्याट्स भेरी स्याड पार्ट। अब हामी केन्द्रबाट लागेर मात्रै नहुने, फेरि तपाईँको 3 तहको सरकार, सबै स्वायत्त, अब यो अलिक चुनौतीपूर्ण नै छ हाम्रो लागि। अब कतिले बुझ्नुहुन्छ यो जुत्ताले कहाँ घोच्छ भने जुत्ता लाउनेलाई थाहा हुन्छ भने जस्तै अवस्थामा छौँ हामी, होइन? कुरा गर्न चाहिँ सजिलो छ। वी हेभ बिन ट्राइङ टु दिस। अब सचिवज्यू, हामीहरूको चाहिँ मुख्य चाहिँ टेस्टिङ बढोस् भन्ने छ। अति भएपछि काठमाडौँमा हामीले हाम्रै केही साथीहरू हायर गरेर ऱ्यान्डम टेस्टिङलाई पठाएका छौँ, काठमाडौँ जस्तो महानगरपालिकामा, जसले भेन्टिलेटर किनेर पनि बाँडिरहेछ। स्याड पार्ट। अब धारा बन्द गर्ने होइन कि भुइँ पुस्ने काममा हामी लागिरहेछौँ। ठिक छ, म पनि क्युरेटिभबाटै आएको डाक्टर हो, उपचार गर्नुपर्छ, भेन्टिलेटर थप्नुपर्छ, तर हाम्रो प्रायोरिटी चाहिँ समहाउ हस्पिटलतिरै गएर हराए जस्तो पनि लाग्छ घरिघरि। किनभने महानगरले भेन्टिलेटर बाँडेको देख्छु म। अब कता ठिक छ, पालिकाहरूले खोप ल्याउन सक्नु भने राम्रो। अघि एउटा प्रश्नमा चाहिँ निजी क्षेत्रले भ्याक्सिन ल्याओस् भन्नेमा मिनिस्ट्री क्लियर छ, चैतमा नै सूचना निकालेको छ। यहाँहरूले चाहिँ औषधि व्यवस्था विभागको DDA.gov.np जानुभयो भने त्यो सूचना अहिले पनि देख्न सक्नुहुन्छ। कसैले भ्याक्सिन ल्याउन चाहन्छ भने उहाँको ट्रान्सपोर्टेसन कस्टमा 10% सम्म नाफा जोडेर बेच्ने चाहिँ इन्स्योर गर्छ र भने पब्लिकलाई दिन्छ भने ल्याउनलाई चाहिँ एकदम खुल्ला अनुमति दिएको छ। त्यसमा कसैले एप्लाई नगर्नु भएर रिसूचना पनि निकालेको छ। प्राइभेट सेक्टरले भ्याक्सिन ल्याउनेमा मिनिस्ट्री चाहिँ ले त्यो दुईटा शर्त राखेको छ, त्यही हो कस्टको कुराको हिसाबले चाहिँ 10% प्रफिट राखेर भनेको ल्याउने सम्मको ट्रान्सपोर्टेसन कस्ट, एक्स फ्याक्ट्री प्राइस, ट्रान्सपोर्टेसन एन्ड 10%
भनेर चाहिँ राखिदिएको छ अप्पर लिमिट, त्यो भित्र ल्याउनलाई लेखिदिएको छ। मैले यी दुईटा मात्रै थपेँ। अब LMD को लजिस्टिक म्यानेजमेन्टको हिसाबले, फोरकास्टिङको हिसाबले कोसिस गरेको छ र आज प्राप्त भएको जुन फिनल्यान्डको मैले नै आज प्रवक्ता भएपछि साइन गरेको थिएँ त्यो विज्ञप्ति पनि, त्यो पनि इन्ट्री भएको छ, सिस्टममा इन्ट्री हुन्छ। केही कुराहरू यहाँले त्यो वेबसाइटमा पनि पाउनुहुन्छ र यो COVID-19 भन्ने वेबसाइटमा चाहिँ हस्पिटल बेडको पाउनुहुन्छ। फेरि त्यहीँ जोडेँ, हस्पिटलहरूको डेटा राम्ररी इन्ट्री भयो भने यहाँ रियल टाइम नै इन्फर्मेसन आउँछ। त्यसका लागि छुट्टै मान्छेहरू पनि राखेको छौँ हामीले IHMIS र IMU सेक्सनमा। COVID-19 MOHP भन्न सर्च गर्नुभयो भने रियल टाइम ल्याउन खोजेको छौँ, तर इट्स नट एक्ज्याक्टली रियल टाइम। हस्पिटलले इन्ट्री गरे मात्र ICU र भेन्टिलेटर खाली र प्याक थाहा हुन्छ। covid19.mohp.gov.np मैले यति मात्रै जोडेँ। थ्याङ्क यू। कृष्ण सर, सरी म मेरै कुरा सोधौँ प्लिज। है। अब मैले बेला बेलामा यो डिबेट पनि गराइरहने यहाँ, अनि डक्टरहरू पनि आइरहने भएर कतिपयलाई म मेडिकलकै रिलेटेड मान्छे हो कि भनेर जसलाई भेटे पनि अथवा मेरो डिएममा निकै क्वेसन आइरहेछ कि अहिले, र हामी जनताले खोपको बारेमा पनि अलिक सचेत हुँदैछौँ नि त। अनि जसले पनि अहिले मलाई सोध्ने भनेको एउटा कुरा के हो भने, अब फर्स्ट डोज कहिले आउँछ रहेछ, चाइनाबाट आउने फर्स्ट डोज हामीले कहिलेदेखि लाउन पाउने रहेछौँ भनेर प्रायः मलाई त्यो क्वेसन आइरहेछ। यसमा एक्ज्याक्ट टाइम त तपाईँले पनि भन्न सक्ने स्थिति रहेन, किनकि खोप त चाइनामै छ अझै पनि होइन। अब सरकारले कहिलेदेखि पहिलो डोजको खोप कहिलेदेखि जनतामाझ पुर्याउने कुनै प्लानिङ केही छ भने एप्रोक्सिमेटली टाइम प्लिज जानकारी पाउन। अब कमसेकम हाम्रोमा हामीले सुन्यौँ नेक्स्ट विकतिर आउन थाल्छ, 2 लाख प्लस के फेज वाइज आउने जस्तो कुरा सुने मैले पनि। र त्यो ठ्याक्कै म्यानेज गर्ने चाहिँ हाम्रो फ्यामिली वेलफेयरले त्यो भ्याक्सिन आइसकेपछि डिस्ट्रिब्युसन गर्नु पर्यो विभिन्न ठाउँमा, त्यसका लागि केही दिन लाग्ला। अब यदि थिङ्स मुभ अल वेल भनौँ न, राम्रै हिसाबले गयो भने चाहिँ अब नेपालमा आएको हामीले जस्तो कोभिसिल्ड आउँदा हामीले हप्ता 10 दिनभित्रै गराउन सकेका थियौँ भने म्याक्सिमम 1 विक 10 डेजभित्र चाहिँ सकिनुपर्छ। मैले चाहिँ त्यति मात्र भन्न सक्छु। अहिले पहिला यहाँ आओस्, यहाँ आएपछि अहिले त कस्तो छ भने उस्तै पऱ्यो, त्यो डोज धेरै भयो भने चाहिँ हाम्रो जुन कोल्ड चेनको क्यापासिटी छ, अघि हाम्रो एकजना सरले भन्दै हुनुहुन्थ्यो, वी आर ट्राइङ टु इन्हान्स द्याट, बढाउन त खोजेछौँ, तर अगेन अहिलेको आजको भोलि नहुँदो रहेछ। अहिले झन् यस्तो महामारीको बेलामा त कोल्ड चेन क्यापासिटी बढाइहाल्छु भनेर पनि सम्भव छैन। हामीसँग जे छ वाक इन कुलरहरू पनि छ सेन्ट्रल स्टोरमा, पथलैयामा, त्यसपछि रिजनल स्टोरहरूमा छ हाम्रो। त्यसपछि जुन नेटवर्क छ त्यो नेटवर्कले भ्याक्सिन पुग्नलाई चाहिँ केही दिन चाहिँ पक्कै लाग्छ डिस्ट्रिब्युसनलाई। त्यो भनेको त्यो केही दिन भनेको ठाउँ हेरेर कतै 1 हप्तासम्म पनि लाग्ला। अब कहीँ फ्लाइटमै पनि लानुपर्ने जिल्लाहरू छन् हाम्रो, कहीँ गाडीमा जाने हो। अब सुदूरपश्चिम पुर्याउनु पर्यो, काठमाडौँबाट एराउन्ड 2 दिन जति लाग्छ। काठमाडौँमै कति अड्छ, हाम्रो एयरपोर्टमा पनि एउटा भ्याक्सिनको स्टोर रुम छ, टेकुमा छ, त्यसपछि पथलैया र सबै पुराना मेडिकल स्टोर भएका ठाउँहरूमा छ। अहिले त प्रदेशमा गयो, पहिला चाहिँ हाम्रो के भन्छ क्षेत्रीय निर्देशनालय हुने बेलामा प्रदेश स्तरमा त्यो स्ट्रक्चर चाहिँ थियो। समहाउ रिलेटिभली कोल्ड चेनको म्यानेजमेन्टको हिसाबले वी आर नट ब्याड, रुटिन इम्युनाइजेसनको हिसाबले अब यो महामारीको भ्याक्सिनको हिसाबले चाहिँ अब सिंगल डोज आउँदा अलिकति हाम्रो कोल्ड चेनलाई प्रेसर चाहिँ पर्छ होला, त्यति मात्रै भन्न सकिन्छ। थ्याङ्क यू। हाम्रो विजय आचार्यजी आउनु भएको छ, उहाँ एपिडेमियोलोजिस्ट हुनुहुन्छ होइन, जोन हपकिन्समा हुनुहुँदो रहेछ। विजयजी नमस्ते, सुनिरहनु भयो हो विजयजीले? एकछिन ल, म काममा छु, म रेस्पोन्ड गरिहाल्छु है। प्लिज तपाईँबाट पनि सुन्न चाहन्छु, रेस्पोन्ड गरिहाल्नु होला। अब सिद्धिजीबाट फेरि सुरु गरौँ है। सिद्धिजी, तपाईँको धेरै उता क्वेरीहरू क्लियर पनि गरिदिनु भयो कृष्ण सरले, एकदम राम्रोसँग बुझाउनुहुन्छ उहाँले, त्यो शैली एकदमै मनपर्छ मलाई। सिद्धिजीले पाइरहनु भयो हो मलाई? हजुर, म सुनिरहेको छु। एकदमै खुसी लाग्यो कृष्णजी, तपाईँको एकदम त्यो हरेक जुन हामीले बुदाहरू मैले अघि रेज गरेको बुदाहरूमा तपाईँले एकदम स्पेसिफिक रूपमा प्र्याक्टिकल च्यालेन्जेसहरू के छ, किन समस्या भइरहेछ भनेर पनि राम्रैसँग भन्नुभयो। तर एउटा कुरामा चाहिँ जस्तो अब हामी सबै नेपाली दाजुभाइ दिदीबहिनी नै हौँ होइन, मैले चाहिँ एउटा कुरामा चाहिँ जस्तो यो एकाउन्टेबिलिटीको जहाँसम्म कुरा छ नि, हामीहरूले कुनै व्यक्तिले अथवा कुनै संस्थाले अथवा कुनै समूहले कुनै कुराको जिम्मेवारी लियो भने के गरी त्यो जिम्मेवारी उसले आफ्नो उत्तरदायित्व उसले निर्वाह गर्न सकेन भने होइन यस्तै हो, यस्तै गाह्रो हुन्छ भन्ने परिपाटी हाम्रो कहिलेसम्म चल्ने क्या। जुन मैले तपाईँलाई भने नि, अब अघि त्यो
भ्याक्सिनेसनको सेकेन्ड डोज नै नराखिकन होइन ठिकै छ पछि आउला भइहाल्छ नि यस्तै हो भनेर गर्दाखेरि त्यसको जिम्मेवारी कसले लिने? त्यस्तै गरेर खोपमा तपाईँको त्यो बिचको जुन हाम्रो समय चाहिँ नि क्षति भयो त्यो समयमा चाहिँ नि आउनुपर्ने बेलामा त्यो खोप नआइकन बिचको जति पनि हामीले मिडिया न्यारेटिभ्सहरू हामीले सुन्यौँ पक्कै पनि त्यहाँ केही कुरा भएरै त्यो अड्क्यायो त्यसको जिम्मेदारी कसले लिने? सो एकाउन्टेबिलिटी भन्ने कुरा किन यस्तो मिसिङ छ र स्वास्थ्य मन्त्रालयले यसलाई इक्जाम्पलको रूपमा किन देखाउन सक्नुहुन्न? जस्तो पब्लिक हेल्थकै मानेकै हिसाबबाट पनि तपाईँको हामीले चाहिँ नि यो 5AQ भन्छ कसैले 4AQ भन्छ जस्तो कुनै पनि खोपको उपलब्धता भयो त्यसपछि त्यसको एडमिनिस्ट्रेसन व्यवस्थापन भयो त्यसको पहुँच भयो एक्सेसिबिलिटी भयो त्यसको अफोर्डेबिलिटी भयो क्वालिटी भयो यो त अलिकति प्लानिङमा आउनुपर्ने कुराहरू हो नि त मेरो त्यही मात्रै हो क्वेरी लाइक वेन डु वी स्टार्ट टु बी एकाउन्टेबल एन्ड इन्स्टिल एकाउन्टेबिलिटी क्या म मेबी कृष्ण सरले सुनिरहनु भयो भए आई नो उहाँको पनि यसमा यही नै गर्ने भन्ने उत्तर भन्दा पनि अलिकति के छ तर मन्त्रालयभित्रको सुनौँ न एकदमै मलाई इच्छा लागेर सोधेको थ्याङ्क यू यो चाहिँ अब थ्याङ्क यू अब एक्सपेक्टेसन त हाम्रो पनि पर्सनल्ली म पनि त नागरिक हो यो देशको होइन सबै सेक्टरमा म पनि त्यही गर्छु यहाँको जस्तै पहिला त म नागरिक हो त्यसपछि कर्मचारी हो र विभिन्न जिम्मेवारी सबभन्दा पहिलो चाहिँ हामीले के बुझ्नुपर्छ भने हामी इन्स्टेबिलिटीको शिकार छौँ नम्बर 1 कुरा हाम्रो लिडरसिप फ्रिक्वेन्टली चेन्ज हुन्छ हाम्रो यहाँ अघि मैले दीपक दाहालजी देखेका थिएँ हाम्रो उहाँ चाहिँ हेल्थ पोस्ट भन्ने पनि चलाउनुहुन्छ हाम्रोमा गत वर्षदेखि नै हेरौँ भने कि पोजिसनहरू मन्त्रीज्यूहरू सचिवज्यूहरू कति फ्रिक्वेन्टली चेन्ज हुनुभयो होइन त्यो पनि त्यसले पनि हाम्रो गभर्नेन्सको स्ट्रक्चरमा गभर्नेन्सको रिजल्ट आउटपुटमा चाहिँ कति फरक पर्छ म चाहिँ तपाईँलाई म आफै पर्सनली भन्यो भने म अहिले गत वर्ष यो टाइममा म कान्ति चिल्ड्रेन्स हस्पिटलमा थिएँ आई ट्राई टु बी अकाउन्टेबल पर्सनल्ली म चाहिँ आफू विश्वास गर्छु तर देयर आर च्यालेन्जेस अब म छिटो चेन्ज हुन्छु मैले एउटा योजना लिएर कान्ति गएको थिएँ 6 महिनामा अर्को डिरेक्टर आउनुहुन्छ अथवा म इडिसिडीमा एउटा भिजन लिएर जान्छु अर्को पर्सन आउँछ र त्यो उसको कम्प्लिट नहुँदै फेरि हि मुभ्स टु अनदर थिङ यस्तो चाहिँ भएको छ यो इन्स्टेबिलिटीले हाम्रो लिडरसिपमा र त्यो लिडरसिप पनि कस्तो हुन्छ भने फ्र्याङ्कली भन्नुपर्छ केही समय त्यो मान्छे त्यहाँ अलिकति केही बुझेको हुन्छ फेरि नयाँ मान्छे आउँछ फेरि टेक्स टाइम फर हिम दिस इज ह्यापनिङ अब यसको एकाउन्टेबिलिटी कहाँ पुग्छ यहाँहरू आफै भन्नु होला म भनिनँ तर इन्डिभिजुअल लेभल पर्सनल लेभल दिएको जिम्मेवारी गर्नुपर्छ र त्यसको लागि चाहिँ पर्फर्मेन्स बेस्ट हाम्रो चाहिँ करियरको विशेष गरी डेभलपमेन्टमा चाहिँ त्यो चिज राख्नुपर्छ भन्ने पर्सनली म पनि बिलिभ गर्छु र आई एम विथ यु इन दिस रिगार्ड तर द्याट इज नट ह्यापनिङ द्याट्स वाइ वी आर स्टिल डेभलपिङ कन्ट्री अर के भनौँ अब पुवरली म्यानेज कन्ट्री पुवरली रिसोर्स म्यानेज कन्ट्री भन्छु म थ्याङ्क यू अनन्तजी तपाईँको क्वेसन कृष्णजीलाई प्लिज गो अन कृष्ण सरलाई कृष्ण सर नमस्ते मैले चाहिँ मानवीजीले नै सोधिदिनु भयो हुन्थ्यो भनेको थियो खास अब थाहा छैन गभर्मेन्टलाई थाहा छ छैन यो जापानको भ्याक्सिनेसनको कुरा भइरहेको थियो स्लोमा जापानले चाहिँ अहिले जम्मा 2टा मात्रै भ्याक्सिन चलाएको छ अनि यो अस्तिबाट यो जुन महिनाभरिमा 30% पपुलेसन भनेको 65 प्लस एजलाई भ्याक्सिनेट गरिसक्ने भनेर भ्याक्सिनेसन गरिसक्ने भनेर उनीहरूको 1 महिनाको टार्गेट चाहिँ 3.6 मिलियन पिपुललाई भनेको छ के अरे अनि तिनीहरूले एउटा चाहिँ अस्ट्राजेनेकाको भ्याक्सिन चाहिँ स्टोर गरेर राखेको छ इनिसियल फेजमा युज नगर्ने भनेर अनि आज मात्रै यो गभर्मेन्ट लेभलबाट के डिसाइड भयो भने यो अस्ट्राजेनेकाको भ्याक्सिन स्टोर गरेर किन राख्ने चाहिने देशलाई दिने भनेर आज मात्रै ताइवानलाई त्यसको केही डोज भ्याक्सिन दिने भनेर आज डिसाइड भएको छ अब यस्तो देशहरूसँग हामीले कूटनीतिक रूपमा उनीहरूले स्टोर गरेको भ्याक्सिनहरू चाहिँ को लागि ल्याउनलाई सहयोगको लागि पहल गर्न सकिन्छ सक्दैन सरकारले त्यतातिर सोचेको छ छैन सकिन्छ सर थ्याङ्क यू जाइकासँग बोल्न मिलेन क्या हजुर मिल्यो जाइकासँग आज पनि कुरा भइरहेको मैले बुझेको थिएँ मलाई धेरै डिटेल त थाहा भएन यो इन्फर्मेसन मेबी आई विल पास टु सेक्रेटरी अल्सो सचिवसँग पनि सेयर गर्छु हामीले अमेरिकामा त्यस्तो रहेको भएर यहाँ हाम्रो विजयजीहरू हुनुहुन्छ उहाँहरूले हाम्रो विशालजीहरू उहाँहरूले पनि लबिङ गर्नु भएको थियो अमेरिकामा पनि त्यसरी रहेको त्यसरी नै अस्ट्रेलियामा पनि रहेको बुझेको छु तर यो धेरै डेभलप कन्ट्रीहरू जसले हामीलाई चाहिँ
आइदर ग्लोबल फन्डको मेकानिजममा सपोर्ट गर्नुहुन्छ अथवा चाहिँ गाभीको मेकानिजममा सपोर्ट गर्नुहुन्छ। उहाँहरूले हामी जस्तो युकेले अस्ति भन्यो हामी चाहिँ गाभीकै मेकानिजममा कोभ्याक्समा सपोर्ट गरिरहेछौँ नेपाललाई भनेकै जस्तो पनि बुझिएको छ। तर जापानसँग हामीलाई नेपाललाई राम्रो सहयोग गर्ने कन्ट्रीमा पर्छ। जाइकासँग भएकोमा आई थिङ्क इट इज अल्सो देयर। इफ नट देयर म चाहिँ सजिलोलाई त्यो पनि थप्न लगाउँछु। थ्याङ्क यू फर दिस इन्फर्मेसन। एउटा इन्टेलिजेन्सकै हिसाबले पनि युजफुल इन्फर्मेसन भयो। अर्को पनि एउटा इन्फर्मेसन रहेछ होइन, वायु सेवा निगममा काम गर्नुहुँदो रहेछ उहाँले, डिमप्रसाद पौडेल सरले गर्नुभएको छ। हिजोदेखि नै धेरै साथीहरूले राख्नुभएको जिज्ञासाको सामूहिक जवाफ रह्यो। सम्माननीय राष्ट्रपतिज्यूको आग्रहमा चीन सरकारले तत्काल उपलब्ध गराउने 10 लाख डोज खोप लिन आगामी सोमबार नेपाल वायु सेवा निगमको A330 वाइड बडी विमान पठाउने तयारी गर्दैछौँ। थप विवरण चाहिँ उहाँले समयक्रमसँगै दिनुहुन्छ अरे होइन। यसको लागि सोमबार जाने चाहिँ अलमोस्ट स्योर जस्तै रहेछ है। यो चाहिँ जानकारी मात्रै, एउटा उहाँले पोजिटिभ न्युज सेयर गर्न खोज्नु भयो। थ्याङ्क यू सो मच जिमप्रसादजी। अब हाम्रो विजयजी अभाइलेबल हुनुभयो हो? हजुर हजुर। अब अहिलेको तपाईँ त जुन अफिसमा हुनुहुँदो रहेछ, एपिडेमियोलोजिस्ट पनि हुनुहुँदो रहेछ होइन, अहिलेको स्थितिमा नेपाल फिजिशियन हो म चाहिँ यहाँ कोभिड फ्लोरमै काम गर्छु। कोभिड फ्लोरमै गर्नुहुन्छ है। प्लिज त्यहाँको एकचोटि एक्सपिरियन्स पनि सेयर गर्नुहोस् र अहिलेको हाम्रो देशको स्थितिको बारेमा पनि अलिकति हामीले जति कुरा गर्यो त्यो बारेमा अलिकति सुनाउन हजुरबाट। थ्याङ्क यू फर कमिङ। ठिकै छ। म चाहिँ अब नेपालमै पढेको, अब अमेरिका नेपाल मेडिकल फाउन्डेसन अनि न्याय हेल्थ भन्ने अछाममा नन प्रफिट चाहिँ सुरु गरे मान्छे भयो। त्यसले गर्दा नेपालमा पनि काम गरिरहेको छु होइन। अहिले पनि यो COVID-19 रिलिफको लागि अब क्लिनिकल गाइडलाइनदेखि लिएर अरूहरू अब कसरी एम्प्लिफाई गर्ने भन्ने कुराहरूमा चाहिँ एक्टिभ नै छु। मेरो उयो अघि विशालले भने जस्तै सबभन्दा ठुलो प्रब्लम चाहिँ म चाहिँ अब भ्याक्सिनले चाहिँ सबै कुरा बचाउँछ भन्ने मान्छेमा चाहिँ परिनँ है। त्यो चाहिँ माइनोरिटी पर्छु होला। अहिलेको मेन प्रब्लम देखेको चाहिँ टेस्टिङ नहुनु हो। अनि मैले कृष्ण दाजुसँग पनि पहिला कुरा गरिरहेको छु साइडमा। अनि अब टेस्टिङ गरेर चाहिँ आइडेन्टिफिकेसन गरेर क्विकली उनीहरूलाई आइसोलेट गर्न सक्यो भने चाहिँ बल्ल यो चेन चाहिँ ब्रेक हुन्छ। अहिले इन्डियामा जस्तै ठ्याक्कै 1-2 महिना अगाडि पनि मैले गभर्मेन्ट अफिसियलहरूसँग कुरा गर्दाखेरि यही भनेको थिएँ, इन्डियामा जसरी स्प्रेड हुन्छ हाम्रोमा पनि त्यसरी नै हुन्छ। सेम कन्सेप्ट, सेम अनस्टेबल ब्युरोक्रेसी होइन, फेडरल सेन्ट्रल गभर्मेन्ट मिसम्याच, अनि अब प्रायोरिटीहरू मिसम्याच छ। अब इकोनोमिक इनइक्वालिटीदेखि लिएर धनी मान्छेदेखि गरिब सबै कुराहरू अलमोस्ट लाइक सिमिलर आइडिया छ होइन। भाषा छुट्यो भए पनि अहिले जसरी रुरल सेन्टरहरूमा रुरल ठाउँहरूमा चाहिँ बिरामीहरूको प्रकोप बढिरहेको छ। अब हिजो भर्खर एकजना उत्तराखण्डको एउटा 36 वर्षको महिलाको बारे स्टोरी आएको थियो रोइटर्समा होइन। अब बत्ती गएर डक्टरले प्रमुख के भन्छ मिनिस्टरलाई फोन गरेर बत्ती चाहियो अक्सिजन कन्सन्ट्रेटरको लागि भनेर सोर्स लाउनु पर्यो। अब त्यो सिचुएसन यहाँ पनि आउँछ भन्ने म ग्यारेन्टी दिन्छु होइन। मेन त्यसले गर्दाखेरि चाहिँ ऱ्यापिड एन्टिजन यो जुन आएको छ त्यसलाई अझै माग्नुपर्छ हामीले, अथवा किन्नुपर्छ होइन, कोरियाबाट एबटबाट 2टा। त्यो चाहिँ मेरो मेन फोकस हो अहिले। मैले नेपालमा भएको अर्गनाइजेसन अनि एएनएमएफलाई पनि पुस गरिरहेको छु होइन। अनि ताकि अरू डोनरहरू जसले चाहिँ अप्रोच गर्नुभएको छ हामीलाई तिनीहरूलाई चाहिँ किट किन्नलाई चाहिँ यहाँ लबी गरिरहेको छु होइन। त्यसले गर्दा ऱ्यापिड म्यास टेस्टिङ गर्नुपर्छ कम्युनिटी बेस्ड। अनि अर्को प्रब्लम चाहिँ के देखाएको छ भने जस्तो अस्ति बारपाकमा चाहिँ बिरामी भयो भनेर चाहिँ न्युज आयो अनि टेस्ट किट लिएर एउटा टिम गयो तर मान्छेहरूलाई टेस्टै गर्नु मन लागेन। त्यसले गर्दा त्यो टेस्टिङ स्टिगमा हटाउनुपर्छ। त्यो चाहिँ हाम्रो जनाको भयो विजयजी, सरी है इन्टरप्ट गरेँ, बारपाकमा 700 को टेस्ट भयो आज। इभन बेटर हो। त्यो जुन मेसेजिङ छ नि अब फर्स्ट टाइम भएन। अब त्यसले गर्दाखेरि त्यो लोकल लेभलबाट ग्राउन्ड अप चाहिँ हामीले सबैले टेस्ट गर्नुपर्छ। सबैले टेस्ट गऱ्यो भने चाहिँ योबाट चाहिँ बचिन्छ भन्ने जुन तरिका यहाँ एक्ज्याक्टली लास्ट पोलिटिसियनलाई लगाएर युज गरियो लोकल लिडरहरूलाई लिएर है। हजुर त्यस्तै नै एक्ज्याक्टली हो। त्यही नै त्यो लेभलको लोकल इनिसिएटिभ चाहिने। अब म यो अब जस्तो अरू यहाँ जुन लास्ट इयर अमेरिकामा न्युयोर्कमा अनि त्यसपछि क्यालिफोर्नियामा जसरी भयो नि अहिले मैले त्यस्तै देखिरहेको छु कि यो टेस्टिङ गर्न मान्छे हिचकिचाउने, टेस्ट गर्न जाँदाखेरि सजिलोसँग नपाइने, क्लियर इन्डिकेसन नहुने होइन। अनि त्यसपछि टेस्ट गरिसकेपछि के गर्ने भनेर गाइडेन्स हुन्छ। अब जस्तो आइसोलेसन, होम आइसोलेसनमा ग्राफहरू प्याम्फलेटहरू त टन्नै छ तर घरमा बसेर कसले खुवाउँछ, कसले गर्छ, के गर्ने होइन। ऊ डेली वेज वर्कर छ भने उसको इन्कम हरायो होला अहिले झन् लकडाउनले होइन। उसलाई क्यास ट्रान्सफर गर्नुपर्ने हो कि उसको घरमा खाना पुग्दैन कि होइन, बालबच्चाहरूले कसरी खाइरहेछ होइन। त्यो इकोनोमिक एस्पेक्टको चाहिँ हामीले खासै धेरै कुरा गरे जस्तो लाग्दैन होइन।
अनि अर्को हजुर एउटा फाइनल अब एउटा त्यो अर्को कुरा कुरा के भन्छ भने हजुर अहिले यो एउटा अहिले चाहिँ मेनमा प्रब्लम भएको चाहिँ अहिले हेल्थ केयर वर्कर सेक्युरिटी हो, यो जुन चाहिँ अस्ति यो भेरी हस्पिटलमा भयो होइन। अब नेपालमा त पहिलेदेखि नै डक्टर नर्सहरूलाई चाहिँ यो फिजिकल हार्म भइरहेछ होइन। यो चाहिँ अब यसले झन् मोरल कम गराउँछ कि अब यतिकै नै त यस्तो बर्नआउट भइरहेको बेलामा होइन। हामीहरू चाहिँ सबै काठमाडौँमा अथवा आइएनजिओहरूसँग कुरा गर्नेहरू चाहिँ भ्याक्सिन चाहियो भने, तर अन द ग्राउन्ड रियालिटी के छ भने चाहिँ भरे कुन चाहिँले घाँटी निमर्तेला अझै पनि त्यो जो मान्छेले चाहिँ एलिजिबली पिटेको हो उसको फेसबुक पोस्टमा हामी बदला लिन्छौँ भनेर लेखिरहेको छ होइन। भनेपछि यो सेक्युरिटी यो अलिक कम्प्लिकेटेड भयो कि यो रेस्पोन्स चाहिँ हामी फ्रेगमेन्टेड रेस्पोन्स भयो जस्तो लाग्छ कि मलाई। यो अलिकति सबै ऱ्याप अराउन्ड सर्भिसेसदेखि सेक्युरिटी, फुड, इकोनोमिक, भ्याक्सिन, टेस्टिङ होइन, यो चाहिँ अहिले होलिस्टिक कम्प्रिहेन्सिभ तरिकाले सोच्नु भयो, अलिकति फ्रेगमेन्टेड भयो जस्तो फिल हुन्छ मलाई चाहिँ। मैले खास त्यति भन्नु। हस् थ्याङ्क यू कृष्ण सर। हजुरलाई एउटा क्वेसन छ, म सुनिरहनु भएको छ कृष्ण हजुर सरले? हजुर छु हजुर। चीनबाट आउने हाम्रो सतीश पाण्डेजीले सोध्नु भएको छ हजुरलाई, चीनबाट आउने 10 लाख खोप पनि फेरि लजिस्टिकै समस्या देखाएर काठमाडौँमा मात्र बाँड्ने त होइन होला नि भन्नुभएको छ। प्लिज मैले यसको अघि नै रेस्पोन्ड गरेँ। योपालि चाहिँ त्यो उहाँले फिडब्याक लिएर सुन्नु भएन इक्विटेबल होला। बनाउने प्रयास रहन्छ, हाम्रो आवाज पनि रहन्छ भनेर है, त्यति नै। हस् थ्याङ्क यू। हजुर हजुर हस् थ्याङ्क यू। सिद्धिजी तपाईँले अर्को उसमा मिटिङमा जानुपर्ने छ भन्नुभएको थियो, बोल्न मिल्छ अहिले? हजुर मानवजी, म तर एकैछिनमा हिँड्नुपर्छ। प्लिज हजुर तर तपाईँबाट सुरु गर्छु अनि त्यसपछि विशाल सबैतिर आउँछु म। यो तपाईँबाट सुरु। अब साँच्चीकै प्रब्लम त हामीले भने छौँ, प्रब्लम मात्र देखाइरहेछौँ, जता पनि प्रब्लम देखाइरहेछौँ होइन। साँच्चीकै कोभिड नियन्त्रणमा अलिक कम गर्न अबका रणनीतिहरू चाहिँ के हुन सक्छन् तपाईँहरूले बुझेको कुरामा? म लेखेर पनि राख्छु यो कुरा होइन। यसमा प्लिज अब हामी छलफल गरौँ न सिद्धिजी। हजुर, अब पहिलो कुरा त हजुर मलाई अब कृष्णजीको कुरा सुन्दाखेरि अब मलाई एकदम खुसी पनि लाग्यो है। उहाँ प्रष्ट पनि बोल्नुहुन्छ र इन्फर्मेसन पनि एकदम राम्रोसँग ट्रान्समिट गरिरहनु भएको छ। अब स्वास्थ्य मन्त्रालयको हेल्थ ब्युरोक्रेसी जुन छ त्यसले चाहिँ नेपालमा अनवरत रूपमा पोलिटिकल इन्टरफेरेन्सको नभइकन राम्रोसँग काम गर्नु पाउनु पर्यो होइन। नम्बर 1 तपाईको भ्याक्सिन हामीले किन्नै पर्छ, मागेर हुँदैन। भ्याक्सिन मागेर कसैले पनि दिँदैन। त्यसको लागि अब हिजोसम्म जे भयो, अब 2022 सम्म भए पनि हाम्रो अब के हो त प्लान, अब कुन समूहलाई गर्ने हो? म तपाईँलाई सानो उदाहरण दिन्छु। म 3-4 वटा बुँदा भन्ने चाहिँ यसमा एउटा सानो उदाहरण, जस्तो मेरो कतिपय साथीहरू अहिले जस्तो अन्तर्राष्ट्रिय संस्थाहरूमा काम गर्ने साथीहरू कतिपय ब्याङ्ककमा हुनुहुन्छ, कतिपय कोरियामा हुनुहुन्छ। अनि हिजो मात्रै मैले ब्याङ्ककमा बस्ने एकजना अमेरिकी साथीसँग कुरा गरेको थिएँ। उहाँहरूले अहिलेसम्म पनि भ्याक्सिन लिन पाउनु भएको छैन क्या। त्यो किन भन्दाखेरि थाई सरकारले अथवा कोरियन सरकारले आफ्नो नागरिकहरूको लागि जुन मापदण्ड बनाएर भ्याक्सिनेट गराउने प्लान बनाएको छ, त्यो योजनाबाट उनीहरू पनि विकासोन्मुख मुलुक, थाइल्यान्ड नेपालभन्दा अलिअलि मात्रै अगाडि छ उनीहरूको चाहिँ घुससुस यताउताको कुरामा, तर सर्टेन स्ट्यान्डर्ड उनीहरूले मेन्टेन गर्न सकेको छ। अब हाम्रोमा के भयो, जसको पहुँच भयो, जसले गरे उसले टाकटुक्क सबै कुरा मिलाएर गरिहाल्यो। सो त्यसलाई मिनिमाइज गर्न अगाडि के गर्न सकिन्छ, अलिकति राम्रो प्लानिङ अथवा भित्रैबाट त्यो खालको हामीले मुभमेन्ट के गर्न सक्छौँ कि होइन। त्यसपछि तपाईँको अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो अघि मेरो विचारमा विजयजीले पनि कुरा निकाल्नु भएको हो है, यो डेली वेज अर्नरहरूको लागि, त्यसपछि दूरदराजमा बस्नेहरूको लागि, जोसँग यो भ्याक्सिन लिनको लागि त्यहाँ जानको लागि पनि काम छोडेर काममा चाहिँ कसरी पैसा कमाउने भन्ने त्यस्तो खालको समस्या भएकोहरूलाई चाहिँ हामीले योजनाबद्ध रूपमा राम्रैसँग लिएर जानुपर्छ जस्तो लाग्छ मलाई है। त्यसपछि तपाईँको मेन कुरा नर्भ सेन्टरको रूपमा चाहिँ तपाईँको टार्गेट सेटिङ गर्नको लागि, सिनारियो प्लानिङ गर्नको लागि, यो रोड म्याप कसरी अब अगाडि बढ्ने भनेर चाहिँ प्रष्टसँग हामीहरूले सरकारबाट सुन्न पायौँ भने अबको 1 वर्षको हाम्रो योजना यो हो र यसको अप्सन बी यो हो भनेर चाहिँ अनसर्टेन्टिजहरूलाई म्यानेज गरेर, किनभने अहिले त अनसर्टेन छ नि, भ्याक्सिन अब हामीले ठ्याक्कै कहिले यति बेला आउन सक्छ भन्ने भन्न सक्दैनौँ, तर अनसर्टेन्टिजलाई म्यानेज गरेर चाहिँ तपाईँको रोल आउटलाई चाहिँ गर्न अगाडि बढाउन सक्यो भने चाहिँ मेरो विचारमा कम्युनिकेसन राम्रोसँग गर्न सक्यो भने अलिकति जनताहरूमा भएको नेगेटिभिटी अलिकति कम हुन्छ। अब अलिकति पत्रकार साथीहरूको पनि त्यसमा जिम्मेदारी चाहिँ
जे छ अघि मेरो विचारमा खानियाजीले पनि भन्नुभएको थियो राम्रो भएको कुरालाई राम्रै भनिदिउँ भ्याक्सिनेट हामीहरूले जसरी सुरु गर्यो त्यो राम्रै भयो तर पोलिटिकल एजेन्डा अथवा पोलिटिकल कुराहरू एउटा ठाउँमा छ तर यसमा त यो भ्याक्सिनेसन भन्ने कुरा त एकदमै यसलाई हामीले गैर राजनीतिक अथवा चाहिँ नि एपोलिटिकल रूपमा हामीले अब्जेक्टिभ भएर हेर्न सक्यो भने पनि मेन कुरा स्वास्थ्य पद्धति हाम्रो हेल्थ सिस्टमलाई चाहिँ यो मौकाबाट कसरी हामीले चाहिँ अलिकति स्ट्यान्डर्डाइज गर्ने जस्तो खोपहरूको व्यवस्थापन गर्नलाई अघि हाम्रो कृष्ण सरले भन्नुभयो हाम्रो रेगुलर जुन भ्याक्सिनेसन क्याम्पेनमा युज हुने जति पनि इक्विपमेन्टहरू छ त्यसको चाहिँ नि अब हामीले अलिकति एस्केलेट गर्नलाई त्यसको अलिकति उन्नति त्यसलाई अझै राम्रो बनाउनको लागि मागहरू अझै बढी गर्नको लागि के गर्न सक्छौँ अहिले नै आउने पैसा जस्तो युएसएडबाट चाहिँ तपाईँको मिलियन्स अफ डलर आएको छ है अब वर्ल्ड ब्याङ्कले जस्तो $75 मिलियन फेरि अप्रुभ गरेको छ भन्दाखेरि त्यो पैसा कुन रूपमा कसरी मोबिलाइज भइरहेछ एउटा त्यो नर्भ सेन्टरले चाहिँ ल हाम्रो अहिलेको निड यो हो तर लङ टर्ममा हामीले यो गर्न सक्छौँ भनेर आई विश द्याट वर ह्यापनिङ एन्ड आइम स्योर कि कलिग्सहरूले गरिरहनु भएको छ तर त्यसको इन्फर्मेसन बाहिर अझै आउनु पाएदेखि चाहिँ राम्रो हुन्थ्यो मेरो सजेसन चाहिँ यही हो मानवजी थ्याङ्क यू सो मच म सबैलाई थ्याङ्क यू नमस्कार है कृष्ण म सर अब बिस्तारै म लिसनरमा जान्छु होला किनभने मेरो अर्को काम पनि गर्नुपर्छ थ्याङ्क यू सो मच एकदमै खुसी लाग्यो आज थ्याङ्क यू कृष्ण सरले सुनिरहनु भएको छ होला अब विशाल भण्डारीजी विशालजीको कृष्ण सरलाई क्वेसन पनि छ भन्नुभएको छ अनि सेम यही क्वेसन हजुरलाई पनि त्यसपछि चाहिँ त्यसमै डिस्कस गरौँ थ्याङ्क यू म कृष्ण सरलाई माथि ल्याउँछु हस् प्लिज म डाक्टर कृष्ण पौडेललाई एउटा क्विक क्वेसन होइन आजको कन्भर्सेसनबाट नयाँ आइडिया पनि के निस्क्यो भने जुन हजुरले भन्नुभएको छ नि प्राइभेट सेक्टरलाई पनि हामी भ्याक्सिनेसन ल्याउनको लागि चाहिँ अप्रुभल गरेका छौँ दिन्छौँ भनेर होइन अब यसको बिगेस्ट एउटा मैले ड्रब्याक चाहिँ के देख्छु भने हाउ डु एन्स्योर लाइक भ्याक्सिन इक्विटीलाई कसरी एन्स्योर गर्नुहुन्छ तपाईँहरूले यदि प्राइभेट सेक्टरलाई ओपनली तपाईँहरूले भ्याक्सिन लाउन दिनुभयो भने ठिक छ अहिले एभाइलेबल नहोला भ्याक्सिन होइन तर केही समयपछि हुनसक्छ सो एनी प्लान गभर्मेन्ट लेभलमा कुनै प्लान छ तपाईँहरूको यस्तो आउटलाइन बनाउनु भएको छ इक्विटीलाई मेन्टेन गर्नको लागि होइन किनभने अब यो हामीलाई द बिगेस्ट च्यालेन्ज विल फेस फ्रम कपाल अफ इयर्स फ्रम नाउ इज इक्विटी होइन भ्याक्सिन इक्विटी कसरी एन्स्योर गर्ने सबै पपुलेसनले बराबर कसरी पाउँछ भन्ने कुरामा त्यस्तो के प्लानिङ छ कि छैन कुनै अब क्लजहरू राख्नु भएको छ कि छैन भन्ने कुरा चाहिँ द्याट वाट आई वान्ट टु नो फ्रम यु कृष्ण सर 2 मिनट लाग्छ अरे होइन यो क्वेसन मैले अलि फेरि सोध्छु प्लिज अब अघिकै सिद्धिजीको कुरामा तपाईँ पनि कन्टिन्यू गर्नुहोस् न उहाँ कल आएर निस्किनु भएको छ आउनुहोस् ए कृष्ण सर सुनिरहनु भएको छ सरले म बल्ल सुने बिचको मैले केही कुरा मिस गरेँ होला के थियो प्लिज विशालजी ए मेरो क्वेसन चाहिँ के थियो भने अब प्राइभेट सेक्टरमा जाने भन्ने जुन कुरा पनि भन्नुभयो होइन म भ्याक्सिन लाउन दिने भन्ने कुरा पनि